हे हामीहरू यति बेला पुरा हाम्रो फारमहरूलाई सेटअप गरिरहेका छौं। तपाईहरुले हेर्न सक्नुहुनेछ। हामीहरूले हाम्रो यो फारमहरूलाई लगभग सेटअप गरिसकेका छौं र नेक्स्ट ब्याचको पर्खाइमा छौं हामीहरू। अर्को ब्याच फुल तयारी गरिसकेका छौं हामीले यो पर्दाहरू लगाएर, ताकि एयर लिकेजहरू नहोस्, एयर फ्लोहरू नहोस्, जसको निम्ति हामीले काफी सफाइमा ध्यान दिइरहेछौं यति बेला। तपाईहरुलाई लागेको क्वेशन्सहरू, पोल्ट्री फारम सम्बन्धी जति पनि क्वेशनहरू छ, तपाईहरुलाई लागेको प्रतिक्रिया दिनुहोस्, क्वेशनहरू सोध्नुहोस्। धन्यवाद।